हेलो एभ्रिवान, हामी चाहिँ बिजनेस स्ट्याटिस्टिक्सको बारे स्टडी गरिरहेका छौँ र बिजनेस स्ट्याटिस्टिक्समा हामी फर्स्ट च्याप्टरमा छौँ र आज हामीले स्कोप अफ स्ट्याटिस्टिक्सको बारेमा स्टडी गर्न गइरहेका छौँ। छोटो मिठो डिस्क्रिप्सन हुन्छ के काममा युज हुन्छ स्ट्याटिस्टिक्स, कुन कुन ठाउँमा युज हुन्छ भन्ने कुराहरू। स्कोप भन्ने बित्तिकै कहाँनिर चाहिँ स्ट्याटिस्टिक्स युज हुन्छ। अब यो कस्तो हो भन्दाखेरि कुन कुन जनावरले पानी खान्छ जस्तो कुरा, अब सबै जनावरले खान्छ। सो स्ट्याटिस्टिक्स पनि सबै ठाउँमा युज हुन्छ। ठिक छ, स्ट्याटिस्टिक्सको युज चाहिँ जहाँ जहाँसम्म तपाईँले थाहा छ त्यहीसम्म युज हुन्छ। अब पहिले एउटा सर्टेन एरियामा युज हुन्थ्यो होला, तर स्ट्याटिस्टिक्स अहिले चाहिँ जुनै पनि फिल्डमा युज हुन्छ। अर्थशास्त्रीहरूले के पनि भन्न थालेका छन् भने अर्थशास्त्र भनेको चाहिँ अर्थशास्त्रीहरूले जे गर्छन् त्यही अर्थशास्त्र हो भनेको छ। सो जुनै पनि फिल्डमा रिसर्च हुन सक्छ, कुनै पनि फिल्डमा तपाईँले स्ट्याटिस्टिक्सको काम गर्नुभयो भने त्यो फिल्डमा पनि स्ट्याटिस्टिक्स घुस्यो। र अहिले त के छ त, जुनै पनि फिल्ड जस्तो फिल्ड होस् सबै फिल्डमा के छ, स्ट्याटिस्टिक्सको युज आइसकेको छ। ठिक छ, सबै फिल्डले स्ट्याटिस्टिक्सलाई अँगालिसकेको छ। तर अब मेनली स्ट्याटिस्टिक्स भनेको हामीले यहाँनिर 3-4वटा कुराहरूमा हेर्न गइरहेका छौँ कहाँ कहाँ युज हुँदो रहेछ त। मेनली भन्दाखेरि पहिलो भनेको स्ट्याटिस्टिक्स के युज हुन्छ, स्टेटमा युज हुन्छ। ठिक छ, स्टेट भनेर चाहिँ कुनै पनि राज्यमा स्ट्याटिस्टिक्स युज हुन्छ। अब कुन कुन ठाउँमा युज हुन्छ त भन्दा त्यहाँनिर क्राइम कति छ भनेर हेर्नु पर्यो। ठिक छ, त्यसै गरी पपुलेसन कति छ, कुनै पनि स्टेटमा क्राइम कति छ, पपुलेसन कति छ, मिलिटरी स्ट्रेन्थ कति छ, हैन। मिलिट्री स्ट्रेन्थ भनेपछि त्यहाँ कतिवटा तोप, ट्याङ्क, एटमिक बमहरू कतिवटा छ भन्ने कुराहरू हेर्नु पर्यो। त्यसै गरी त्यहाँनिर ट्याक्स कति छ, ट्याक्सहरू, भ्याट ट्याक्सहरू कति लाग्छ, हैन। हो, यो कुराहरू चाहिँ के कुराहरू हो त, एडमिनिस्ट्रेटिभ एक्टिभिटी जुन हुन्छ हाम्रो त्यहाँनिर राज्य सञ्चालनमा आउने कार्यक्रमहरूमा यो कुराहरू हेरिन्थ्यो। क्राइम, पपुलेसन, मिलिटरी स्ट्रेन्थ र ट्याक्सको कुराहरू आउँथ्यो। तर अब स्ट्याटिस्टिक्सको काम यति 4वटा कुरामा मात्रै इन्क्लुडेड भएन। ठिक छ, पहिले स्ट्याटिस्टिक्सको कुरा यो 4वटा कुरामा युज हुन्थ्यो। अब चाहिँ स्ट्याटिस्टिक्सले अरू पनि रोल खेलेको छ, जस्तै प्लान्स एन्ड पोलिसिज फर्मेसन गर्नको लागि, नयाँ प्लान्स, नीति नियमहरू बनाउनु पर्यो भने, जस्तै कुनै पनि ठाउँमा केही नयाँ हाइड्रोइलेक्ट्रिक प्रोजेक्ट सुरु गर्नु पर्यो, कुनै पनि गाउँमा साक्षरताको कार्यक्रम चलाउनु पर्यो, कुनै पनि गाउँमा अरू अवेरनेस प्रोग्रामहरू चलाउनु पर्यो, कुनै गाउँमा धेरै रोग लागिरहेछ, कुनै एउटा महामारी जसरी फैलिरहेछ त्यो महामारीलाई रोक्नको लागि कति दबाई पठाउने हो, त्यो कुराहरूको हुन्छ नि हो। त्यस्तो कुराहरू देशमा विभिन्न ठाउँमा रोड बनाउनु पर्ने छ, त्यो रोडहरू चाहिँ कसरी बनाउँदा राम्रो पनि हुन्छ, थोरै पैसा खर्च पनि हुन्छ, मेन पावर पनि थोरै लाग्छ होला, हो त्यसरी प्लान्स एन्ड पोलिसिजहरू फर्मेसन गर्ने स्टेटको लागि स्ट्याटिस्टिक्सले एकदमै ठुलो रोल खेलिरहेछ। ठिक छ, हो सबै कुरामा के हुन्छ त, यो प्लान्स एन्ड पोलिसिज बनाउने कुरामा सबै ठाउँमा स्ट्याटिस्टिकल डेटा चाहिन्छ। कुनै ठाउँमा रोड बनाउनु पर्यो भने त्यो ठाउँको जियोग्राफिकल कन्डिसन कस्तो छ, भूभागहरू कस्तो छ, माटो कतिको अडिलो माटोहरू छ र कतिको पहाडहरू चाहिँ छेडेर जानुपर्ने, त सबै कुराहरू हेर्नुपर्ने हुन्छ नि त। हो, यो प्लान्स एन्ड पोलिसिज बनाउनको लागि सबैमा के भयो त, स्ट्याटिस्टिकल डेटाजहरू चाहियो। त्यसैले अहिले चाहिँ पोलिसी मेकर्सहरू, नीति नियम बनाउने मान्छेहरू, त्यसै गरी स्कोलर्सहरू भनेको ठुल्ठुला ज्ञानीहरूको लागि, प्लानर्सहरू प्लान बनाउनेको लागि, त्यसै गरी एडमिनिस्ट्रेटर्सहरू भनेको ठुल्ठुलो ओहदामा रहने, पदमा काम गर्ने सरकारी कर्मचारीहरू जस्तोको एडमिनिस्ट्रेसन गर्ने हो। यिनीहरू सबैको लागि चाहिँ के छ त, स्ट्याटिस्टिक्सको एकदमै धेरै युज छ। किनभने कुनै पनि देशलाई मैले अझै राम्रो तरिकाले सञ्चालन कसरी गर्न सक्छु र त्यो राम्रो तरिका चाहिँ फ्युचरसम्म राखिराख्नु पर्यो भने मैले कसरी काम गर्न सक्छु भन्दाखेरि स्ट्याटिस्टिक्सको एकदमै ठुलो युज हुन जान्छ। किनभने हामीले पुरानो गल्तीबाट सिक्ने हो, पुरानो गल्तीबाट सिकेर त्यो गल्ती चाहिँ नयाँ नगर्ने हो। त्यही त कुरा, पुरानो गल्ती फेरि नदोहोऱ्याउनु। पुरानो गल्ती नदोहोऱ्याउनु त पुरानो गल्तीहरू चेक गर्नु पर्यो नि, मैले कुन ठाउँमा चाहिँ यस्तो काम गरेँ जसको कारण गल्ती भयो, हैन। हो, त्यो सबै कुराहरू चाहिँ राम्ररी फर्मुलेट गर्नको लागि स्टेटमा, कुनै पनि देशमा स्ट्याटिस्टिक्सको एकदमै ठुलो भूमिका हुन जान्छ है। त्यसपछि दोस्रो आउँछ बिजनेसको कुरामा पनि स्ट्याटिस्टिक्सको एकदमै ठुलो हात हुन्छ। कुनै पनि तपाईँले बिजनेस सञ्चालन गरिराख्नु भएको छ भने त्यसमा स्ट्याटिस्टिक्सले ठुलो भूमिका खेल्छ। अब पहिले के थियो भने
बिजनेसको जुन फर्म्सहरू थियो, बिजनेस फर्म्सहरू एकदमै सानो थियो र ओनर्सहरू जुन बिजनेसको ओनर्सहरू थिए तिनीहरू चाहिँ एउटा सानो एरियामा आफ्नो केही बिजनेसको एक्टिभिटी चलाएर बसेको हुन्थे, केही बिजनेस गरेर काम गरेर बसिरहेको हुन्थे। तर अब अहिले जुन युग छ, अहिलेको युगमा त तपाईँ नेपालमा बसिराख्नु भएको छ नि, नेपालबाट तपाईँ विदेशको पनि बिजनेस ह्यान्डल गरिराख्नु भएको छ। तपाईँ एउटा सर्टेन गाउँमा बसिराख्नु भएको छ नि, गाउँमा बसेर सहरको बिजनेस पनि तपाईँले ह्यान्डल गरिराख्नु भएको छ। र इन्टरप्राइजहरू जुन छ, यो जुन कल कारखानाहरू सबै कुराहरू छ त्यो अझै कम्प्लेक्स हुँदै गइरहेको छ हैन। कम्प्लेक्स हुँदै गइरहेको छ, ठुलो भएपछि कम्प्लेक्सिटी त आफै बढ्ने भयो। कर्मचारीहरू बढिरहेछन् हैन, कर्मचारीहरूको आफ्नो मागहरू छ, आफूलाई पुर्याउनु पर्ने कुराहरू छ, देशको विभिन्न पोलिसिजहरू छ, देशले अब विभिन्न ठाउँबाट विभिन्न पोलिसिजहरू विभिन्न नीति नियमहरू छ हैन। त्यो कुराहरू त बुझ्न जरुरी छ। अब त्यो कुराहरू नबुझी हामीले डिसिजनहरू लियौँ। ठुल्ठुलो कम्पनी छ, त्यो ठुल्ठुलो कम्पनीमा त सानो सानो डिसिजनको मिस्टेकले पनि के हुनसक्छ, ठुल्ठुलो घाटा हुनसक्छ हैन, ठुल्ठुलो घाटा हुनसक्छ। त्यसैले यो बिजनेस म्यानहरू है, जसले चाहिँ बिजनेस प्लान्सहरू बिजनेस पोलिसिजहरू बनाइरहेछ, तिनीहरूको लागि स्ट्याटिस्टिक्स एकदमै ठुलो इम्पोर्टेन्टको कुरा हो छ। बिजनेस भनेपछि के कुरासँग रिलेटेड भयो भन्दा कुनै पनि कस्टमरसँग रिलेटेड भयो हैन। कस्टमरलाई म कस्तो सर्भिस दिइरहेछु भन्ने कुरासँग बिजनेसको ठुलो लिङ्क छ। एउटा कस्टमरलाई कस्तो खालको सर्भिस दिन्छु हैन, हो त्यो मेन कुरा। राम्ररी दिन्छु, सुलभ तरिकाले दिन्छु, कस्ट इफेक्टिभ तरिकाले दिन्छु भने के हुन्छ त, मैले कस्टमरलाई खुसी बनाएँ भने मेरो प्रोडक्ट बिक्छ। अब फ्युचरसम्म मैले त्यो काम गर्नु पर्यो भने मैले कस्टमरलाई कसरी सर्भिस दिन्छु होला, दिन सक्छु होला। कुनै बेला मेरो सर्भिस एकदमै ठुलो तरिकाले बढाएको थियो, अथवा सर्भिस भन्दा नि कस्टमरले मेरो प्रोडक्टहरू धेरै रुचाएको थिए, केही समय अगाडि कस्टमरले रुचाएनन्। किन त्यसरी रुचाएनन् भन्दाखेरि हामीले डेटाजहरू हेर्छौँ, पुरानो डेटाहरू हेर्छौँ र त्यो अनुसार जहाँनेरि गल्ती भएको थियो त्यसलाई सुधार्ने र जहाँनेरि चाहिँ राम्रो भएको थियो त्यसलाई लिएर प्लान्स एन्ड पोलिसिजहरू चाहिँ फर्मेसन गर्ने। सो बिजनेसमा के को लागि युज भयो होला त भन्दाखेरि हामीले बिजनेसमा चाहिँ स्ट्याटिस्टिकल एनालाइसिस किन युज गर्छौँ भन्दा प्रोडक्सनमा राम्रो चेन्ज आओस्, प्रोडक्सन राम्रो होस्, सेल्स राम्रो होस्, मार्केटिङ राम्ररी गर्न सकियोस् हैन, फाइनेन्सको कुराहरू स्टेबल होस्, ठीक छ। त्यसै गरी क्वालिटी कन्ट्रोल, सामानहरूमा चाहिँ क्वालिटी होस्, बिना क्वालिटीको सामान कुनै पनि मार्केटमा नजाओस् हैन। त्यसै गरी यहाँ चाहिँ के हुन सक्छ भन्दा म्यानेजरले, कुनै पनि एउटा कम्पनी छ, त्यो कम्पनीमा एउटा म्यानेजर हुन्छ। अब त्यो म्यानेजरले त सबै कुराहरू म्यानेज गर्नुपर्ने हुन्छ, कस्तो खालको प्रोडक्ट बनिरहेछ, अनि त्यहाँनेरि काम गर्ने जुन वर्कर्सहरू छन्, वर्कर्सहरूले कसरी काम गरिरहेछन् त, हो त्यो कुरा हेर्नु पर्यो। कसले राम्रो काम गरिरहेछ, अब उसको अनुसार खटाएको मान्छेहरू हुन्छ होला, तर उसले त सबै कुरामा एउटा डिसिजन लिने त हात उसको हुन्छ नि हो। यदि उसले सबै कुराको इन्फर्मेसन लियो, जस्तै उसले एउटा कामदार हेरिरहेछ, त्यो कामदार चाहिँ समयमा कहिले पनि आउँदैन, काम पनि राम्ररी गर्दैन हैन हो। उसले त त्यत्तिकै भन्न त गाह्रो हुन्छ नि, त कहिले समयमा पनि आउँदैनस्, काम पनि राम्ररी गर्दैनस्। कामदारले सोध्न सक्छ तपाईसँग के प्रुफ छ भनेर हैन। उसले भन्न सक्छ नि तपाईको मैले टाइम टेबल ल्याएको छु, तपाईँ यो बेलामा यति बेला आउनु भयो, तपाईँले यतिवटा यस्तो प्रोडक्टमा यसरी बनाउनु भयो भनेर देखाइदिएपछि त एउटा उसलाई सजिलो भयो नि। ए मैले चाहिँ यस्तो ठाउँमा गल्ती गरेको रहेछु है भनेर ठ्याक्कै देखाइदिएपछि त मान्छेले के बोल्न सक्छ हो। म्यानेजरको लागि मैले जस्ट एउटा इक्जाम्पल दिएको, म्यानेजरलाई, कुनै पनि कम्पनीको म्यानेजरलाई के फाइदा भयो त भन्दा उसले इन्फर्मेसन निकाल्न सक्यो, त्यहाँबाट इन्फर्मेसन निकालेर त्यहाँनेरि क्वालिटी कन्ट्रोलको कामहरू, फाइनेन्सको कामहरू चाहिँ सजिलै रन गराउन सक्यो हैन। त्यसै गरी स्याम्पलिङ मेथड्सहरू गर्न सक्यो। जस्तै नेपालमा वाइवाई चाउचाउ धेरै बिक्री हुन्छ, किन बिक्री हुन्छ भनेर सपोज गरौँ वाइवाई चाउचाउ थोरै बिक्री हुन थाल्यो। अब एउटा जुन वाइवाईको टिम छ, वाइवाईको टिमले के गर्छ, मार्केटिङको मान्छे एउटा सानो ठाउँमा पठाउँछ। सपोज पूर्वको कुनै जिल्लामा धेरै वाइवाई बिक्री हुन्थ्यो अरे, तर त्यो जिल्लामा पनि वाइवाईको बिक्री घट्यो। किन घट्यो भनेर पूर्वको जिल्लामा मान्छेहरू खटाउँछ, खटाएर मान्छेहरू उसले इन्फर्मेसन एक्सट्र्याक्ट गर्छ, किन बिक्री भएन, अर्को चाउचाउ आयो
भए चाउचाउको टेस्ट बिग्रिन थाल्यो, धेरै भित्रको मसलाहरू बिग्रियो, धेरैजना बिरामी हुन थाले, हो त्यस्तो कुराहरू आउँछ नि। हो त्यो भनेको चाहिँ इन्फर्मेसनहरू एक्सट्र्याक्ट गर्न सकिन्छ। ठिक छ, सर्वे गर्न सकिन्छ जहाँबाट चाहिँ कस्टमरको प्रिफरेन्सहरू थाहा हुन्छ। यदि कस्टमरलाई के मनपर्छ भन्ने कुरा थाहा भयो भने त हामी कस्टमरलाई त्यही प्रोडक्ट अलिकति सस्तो दाममा पठायौँ भने त कस्टमरले किन्छ नि, त अभियस कुरा हो हैन। हो त्यही भएर कस्टमर प्रिफरेन्स थाहा पाउनको लागि पनि सर्वेहरू कन्डक्ट गर्नुपर्ने हुन्छ बिजनेसमा। ठिक छ, यहाँनिर मैले पोइन्ट्सहरू लेखिरहेको छु, त्यो पोइन्ट्सलाई चाहिँ तपाईँले सुन्दै लेख्दै गर्नु होला। सर्वे, कस्टमर प्रिफरेन्स। मैले किन यहाँनिर यो धेरै कुराहरू लेखिरहेको छैन भन्दाखेरि तपाईँहरूले आफ्नो तरिकाले लेख्न सक्नुहोस् भनेर ठ्याक्कै पज गर्दै तपाईँले बिस्तारै बिस्तारै लेख्दै जाने, मैले भनेको कुराहरू त्यही कुराहरू टक्क तपाईँले पोइन्ट बनाएर लेख्दा हुन्छ। ठिक छ, त्यसै गरी फोरकास्टिङको लागि बिजनेसको एउटा फोरकास्टिङमा पनि के हुन्छ त हाम्रो युज हुन जान्छ स्ट्याटिस्टिक्सको कामहरू, फोरकास्टिङ। अब यहाँनिर विभिन्न टुल्सहरू युज हुन्छ। अब यो टुल्सको बारेमा चाहिँ हामीले धेरै कुराहरू गरेनौँ। फोरकास्टिङमा पनि अब यहाँनिर धेरै कुराहरूले एफेक्ट गरिरहेको हुन्छ। अहिलेको नेसनल मार्केट भ्यालु के छ, इन्टरनेसनल मार्केटको अवस्था कस्तो छ, जनताको अवस्था कस्तो छ हैन, जनताको पर क्यापिटा इन्कम कस्तो छ, एक्सपेन्सिभ प्रोडक्ट निकाल्न लागिरहेछ भने त्यो त सबै कुराहरू सोच्नु पर्यो। एउटा चिप प्रोडक्ट निकाल्न लागिरहेछ भने त्यस्तो प्रोडक्ट कसले निकालेको छ सबै कुरा हेर्नु पर्यो नि त, अनि पो मार्केटमा हामी कम्पिटिसनमा छिर्न सक्छौँ त। सो फोरकास्टिङ गर्नको लागि पनि यो एकदमै धेरै इम्पोर्टेन्ट रूपमा आउन सक्छ। ठिक छ, हो यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अब अहिले चाहिँ के पनि भन्छन् भन्दाखेरि जब स्ट्याटिस्टियनहरूले अब एकदम ठुल्ठुलो अर्थशास्त्रीहरूले चाहिँ के भनिरहेछ भन्दाखेरि जब यो अहिलेको युगको मोडर्न युगको हिस्ट्री लेखिन्छ नि त्यति बेला इलेक्ट्रिसिटी भनेर लेखिँदैन। अब के लेखिन्छ त, स्ट्याटिस्टिक्सको कारण चाहिँ यो मोडर्न हिस्ट्री यसरी निक्लिन गयो भनेर भनिन्छ। ठिक छ, हो यो कुराहरू चाहिँ बुझ्नुपर्ने हुन्छ। अर्को कुरा भनेको एउटा टर्म आउँछ अपरेसन्स रिसर्च भनेर आउँछ। अपरेसन्स रिसर्च भनेर आउँछ। के हो त अपरेसन रिसर्च भनेको, तपाईँले चाहिँ कुनै एउटा काम गर्न लागिराख्नु भएको छ, त्यो काम अरू कसले गरेको छ हैन र कसरी काम भइरहेको छ, त्यो काममा मैले के गर्दा चाहिँ अझै राम्रो हुन्छ होला भनेर चेक गर्न चाहिँ के हो, अपरेसन्स रिसर्च हो। अपरेसन रिसर्च भनेको के हो, कलेक्टिङ डेटा एन्ड इन्टरप्रेटिङ देम केयरफुल्ली। ठिक छ, यसलाई चाहिँ इन्टरप्रेटिङ देम केयरफुल्ली, यसलाई डेटालाई कलेक्ट गर्ने र त्यसलाई इन्टरप्रेट गर्ने, केयरफुल्ली इन्टरप्रेट गर्न चाहिँ के हो त अपरेसन्स रिसर्च भनेर भन्छ। त्यसैले एउटा बिजनेसम्यानको काम भनेको के हुन्छ, उसले आफ्नो यो कुराहरूलाई एउटा सही तरिकाले युज गर्नुपर्छ। म्यानेजरले सही इन्फर्मेसनहरू लिएर सही तरिकाले कम्पनी चलाउन सक्नु, एउटा कम्पनीलाई स्ट्यान्ड पोइन्ट दिनुपर्ने हुन्छ। सर्वे गरेर कस्टमरको प्रिफरेन्सहरू थाहा हुन्छ। सर्वे भनेको त कलेक्सन अफ डेटा नै हो। यहाँनिर जे कुराहरू आइरहेछ यो कुराहरू सबै इन्फर्मेसन कलेक्सन हो, डेटा कलेक्सन हो। सो डेटा कलेक्सन कति इम्पोर्टेन्ट रहेछ बिजनेसमा हामीलाई थाहा भयो नि, त्यसैले बिजनेसमा यसको एकदमै ठुलो युज छ। त्यसै गरी अब आउँछ इकोनोमिक्समा। इकोनोमिक्स भनेपछि चाहिँ अर्थशास्त्र हुन जान्छ। मैले कतै स्ट्याटिस्टिक्सलाई अर्थशास्त्र भनेको त्यसको लागि म सरी छु है। स्ट्याटिस्टिक्स भनेको चाहिँ तथ्याङ्क शास्त्र, मेरो नेपाली अलिकति कमजोर छ, त्यही पनि ठिक छ। इकोनोमिक्स के भयो, अर्थशास्त्र भयो, र हाम्रो स्ट्याटिस्टिक्स भनेको तथ्याङ्क शास्त्र है। ठिक छ, ल इकोनोमिक्समा पनि के हुन्छ त यसको एकदमै धेरै युज आउँछ। ठिक छ, अब अर्थशास्त्रको कुरा गर्दा अल्फ्रेड मार्सलले के भनेका छन् भन्दा तथ्याङ्क शास्त्र भनेको चाहिँ सानो एउटा त्यान्द्रा हो र त्यो सानो सानो त्यान्द्राहरू मिलाउँदै मैले चाहिँ इकोनोमिक्स क्रिएट गर्नुपर्छ। स्ट्याटिस्टिक्स भनेको चाहिँ परालको एउटा त्यान्द्रा जस्तो हो र त्यो त्यान्द्राहरूबाट मिलाउँदै मिलाउँदै मैले चाहिँ अर्थशास्त्र क्रिएट गर्ने हो, इकोनोमिक्सको क्रिएसन गर्ने हो भनेर भनिन्छ। सो इकोनोमिक्समा पनि स्ट्याटिस्टिक्सको कति धेरै युज आउँछ होला भन्ने कुराहरू हामीले थाहा पाउन सक्छौँ। इकोनोमिक्स भनेको जेनरली केसँग रिलेटेड छ भन्दाखेरि प्रोडक्सन एन्ड डिस्ट्रिब्युसन अफ वेल्थ, प्रोडक्सन एन्ड डिस्ट्रिब्युसन अफ वेल्थ। त्यसै गरी यसको कन्जम्सनसँग पनि इकोनोमिक्सले रिलेटेड छ।
अरु केसँग छ त भन्दा सेभिङ एन्ड इन्भेस्टमेन्ट। यो कुराहरुसँग इकोनोमिक्स रिलेटेड छ, इन्भेस्टमेन्ट अफ इन्कमसँगहरु रिलेटेड छ। अब यहाँनेरि हामीले स्ट्याटिस्टिकल डेटा र मेथड्सहरुले चाहिँ इकोनोमिक्समा युज गर्छौं। जस्तै के कुरा गर्छौं हामीले भन्दा हामीले केही कुरा प्रोड्युस गर्नुपर्ने छ हैन, केही कुरा प्रोड्युस गरिरहेछौं, त्यो कुरा कसको लागि प्रोड्युस गरिरहेछौं भन्ने कुरा हुन सक्छ। जस्तै हामीले कुनै एउटा सामान व्हील चेयर प्रोड्युस गर्यौं। व्हील चेयर भनेको जो चाहिँ डिजेबल्ड पर्सनहरु हुनुहुन्छ उहाँहरु हिड्न सक्नु हुँदैन, उहाँहरुको लागि हामीले व्हील चेयर बनाइरहेछौं हैन। व्हील चेयर बनाइरहेछौं भने हो त्यस्तो कुरा हामीले सोचिराख्दाखेरि के गर्नु पर्यो त, स्ट्याटिस्टिकल डेटाहरु बनाउनु पर्यो। कस्तो त, कति जना चाहिँ अपाङ्ग हुनुहुन्छ हैन, कति जना अपाङ्ग हुनुहुन्छ, उहाँहरुलाई कस्तो खालको व्हील चेयर चाहिएको छ। अब जस्तै ठुलो वैज्ञानिक स्टिफन हकिङको व्हील चेयरमा धेरै कुराहरु थियो, के उहाँहरुलाई त्यस्तो धेरै कुराहरु चाहिएको हो कि, अथवा साधारण हिन्डुल गर्न मात्र चाहिएको हो कि त एकदम स्पेशल भर्जनै सबै कुराहरु भएको व्हील चेयरहरु चाहिएको हो। त्यस्तो कुराहरु तपाईले सोच्नु पर्यो र त्यसको लागि त तपाईले डेटा कलेक्ट गर्नुपर्ने हुन्छ। कस्तो टाइपको मान्छेहरु हुनुहुन्छ, के भएको हो र उहाँहरुलाई कस्तो टाइपको प्रोडक्टहरु चाहिएको छ भन्ने कुरा गर्नु पर्यो भने त तपाईले स्ट्याटिस्टिक्सको युज आयो। यहाँनेरि डाटाहरु कलेक्ट गर्नै पर्ने हुन्छ जसरी भए पनि। सो इकोनोमिक्समा यसको एकदमै धेरै युज हुन जान्छ। ठीक छ। अब केही युजेसहरु म लेख्दिन्छु, त्यही युजेसहरु चाहिँ इकोनोमिक्सको युज हुन जान्छ, इकोनोमिक्समा युज हुन जान्छ स्ट्याटिस्टिक्सको। सो यहाँनेरि यसले चाहिँ के गर्छ, स्ट्याटिस्टिक्सले मेजर्स अफ ग्रस नेशनल प्रोडक्ट, ग्रस नेशनल प्रोडक्टको मेजरमेन्ट गर्छ हैन। त्यसैगरी यसले के गर्छ त, एनालाइसिस अफ पपुलेसन, पपुलेसनलाई एनालाइज गर्ने काम गर्छ। ल्यान्ड इकोनोमिक्सहरु मेजर गर्ने काम गर्छ स्ट्याटिस्टिक्सले। एन्ड जियोग्राफिकल, इकोनोमिक जियोग्राफी हैन, इकोनोमिक जियोग्राफीको बारे पनि यसले स्टडी गर्ने काम गर्छ। ठीक छ। त्यसैगरी हामीले जब फाइनान्सको कुराहरु गर्छौं, त्यसैगरी मनी एन्ड बैंकिङको कुरा गर्छौं, यो सबै कुराहरुमा के आउँछ त, स्ट्याटिस्टिक्सको कुराहरु आउँछ। त्यसैगरी सर्ट टर्म क्रेडिटहरुको कुरा गर्दाखेरि हैन, कन्ज्युमर एन्ड पब्लिक फाइनान्सहरुको कुरा गर्दा, कन्ज्युमर एन्ड पब्लिक फाइनान्सहरुको यो सबैको कुरा गर्दाखेरि के आउँछ त, स्ट्याटिस्टिक्स चाहिने हुन्छ। त्यसैगरी कुनै पनि मार्केटमा कम्पिटिसन कति छ, स्टडी अफ कम्पिटिसन गर्नको लागि हैन, को कम्पिटिसनमा छ, कसले कस्तो खालको प्रोडक्ट बनाइरहेछ। त्यसैगरी मोनोपोली, कसैले मार्केटमा आधिपत्य जमाएर बसेको हुन्छ, यसको सिंगल, जस्तै नेपालमा वाइवाई चाउजो जस्तै उले जति चाउजो कसैले नि बिक्री गर्दैन हो, त्यो मार्केटमा मोनोपोली कसरी भइरहेछ। एन्ड ओलिगोपोली, ओलिगोपोली भइरहेछ भने यहाँनेरि यसरी तपाईले चाहिँ किन यस्तो कुराहरु भइरहेछ होला त हैन, यो कुराहरु त स्टडी गर्न जरुरी छ नि हो। त्यसको लागि चाहिँ के हुन्छ त, हाम्रो यहाँनेरि स्ट्याटिस्टिक्सको युज हुन जान्छ। मोनोपोली र ओलिगोपोली, ओलिगोपोली भनेको तपाईलाई थाहा छँदैछ होला। अब स्मल नम्बर अफ जुन मार्केटमा गर्ने बेच्ने मान्छेहरु छन् तिनीहरुले भाउको निर्धारण गर्छन् भने त्यस्तो सिस्टमलाई चाहिँ ओलिगोपोली भन्छ हो। यस्तो कुराहरु किन भइरहेछ भन्ने कुराहरु पढ्नको लागि स्ट्याटिस्टिक्सको एकदमै धेरै युज हुन्छ। अरु भनेको प्राइसको थ्योरी, प्राइसिङ पोलिसीहरु, कसरी प्राइस राखिन्छ, त्यसैगरी प्राइसको ट्रेन्ड कस्तो छ, किन कुनैको भ्यालु प्राइस बढिरहेछ, कुनै कुराको प्राइस घटिरहेछ हो, त्यस्तो कुराहरु हेर्नको लागि चाहिन्छ। किन पोभर्टी भइरहेछ, किन अनइम्प्लोयमेन्ट भइरहेछ, किन त्यहाँनेरि विभिन्न ठाउँमा विभिन्न कुरामा डिस्प्यारिटिज भनेको तनावग्रस्त एउटा सिचुएसन हुन्छ नि, नमिलेको अवस्थाहरु, पोभर्टी किन भइरहेछ, मान्छेहरु किन, कोही मान्छे धेरै धनी छन्, किन कोही गरिब छन्। यसो सुन्दाखेरि त तसँग धेरै पैसा छ, तर त्यहाँनेरि जुन एउटा डिटेल छ नि, माकुरोको जालो जस्तो त्यहाँनेरि बुनिएको कुराहरु छ, त्यो सबै कुराहरु चाहिँ बुझ्न जरुरी हुन्छ। यो सबै कुरा स्ट्याटिस्टिक्सले इकोनोमिक्समा हेल्प गर्ने काम गर्छ। अनि आउँछ अर्को स्ट्याटिस्टिक्स एन्ड फिजिकल साइन्स, स्ट्याटिस्टिक्स एन्ड फिजिकल साइन्स भन्ने कुरा आउँछ। अब फिजिकल साइन्सहरु भनेपछि
स्ट्याटिस्टिक्सले चाहिँ केमा हेल्प गर्छ साइन्स भनेपछि जियोलोजी फिजिक्स हैन जियोलोजी फिजिक्स एस्ट्रोनोमी यस्तो कुराहरुमा अनि मिटियोरोलोजी हैन केमिस्ट्रीहरुमा यस्तो कुराहरुमा चाहिँ स्ट्याटिस्टिक्सले हेल्प गर्छ पुरानो समयमा कुनै कुराहरु कुनै तपाईले फिजिक्सहरुमा केमिस्ट्रीमा एस्ट्रोनोमीहरुमा नयाँ थ्योरीहरु निकाल्नु भयो भने त्यतिबेला तथ्याङ्कहरु युज गरेर निकाल्नुहुन्थ्यो अझै पनि विभिन्न थ्योरीहरुमा चाहिँ तपाईले स्ट्याटिस्टिक्सको युज गरिराख्नु भएको हुन्छ अब बायोलोजीमा पनि युज भइरा हुन्छ यो लेटेस्ट डेभलपमेन्टहरु जे देख्नु भएको छ नि सबै स्ट्याटिस्टिक्सकै देन हो स्ट्याटिस्टिक्स नभएको भए यहाँनेर जुन थ्योरीहरु निक्लिन्छ जुन चाहिँ प्र्याक्टिकल्ली एप्लाई भइरा हुन्छ त्यो कुराहरु युज गर्न सकिन्न थियो होला ठीक छ त्यसैगरी अरु कुरा के पनि आउन सक्छ भन्दाखेरि यहाँनेर जस्तै डिजिजहरुको कुरा गर्दा मान्छेहरुमा के गरिन्छ भ्याक्सिन बनाउनु पर्यो कुनै नयाँ रोग आयो भ्याक्सिन बनाउनु पर्यो नि हो त्यतिबेला त हामीले सर्टेन पपुलेसनमा भ्याक्सिन टेस्ट गर्छौं हो त टेस्ट गरिसकेपछि यो पपुलेसनमा काम गर्यो त्यसैले अब सबैतिर फैलाउँ तर यो पपुलेसनमा राम्ररी काम गरेन त्यसैले नफैलाउँ यो भ्याक्सिनलाई हो त्यस्तो कुराहरु आउन सक्छ अब त्यसको लागि त हामीले स्याम्पलिङ गर्नुपर्ने हुन्छ सानो एउटा पपुलेसन लिनुपर्ने हुन्छ जसले सबैलाई रिप्रेजेन्ट गर्न सक्छ हैन कोही अलिकति बिमारी होला कोही धेरै बिमारी होला कोही एकदम हेल्दी होला त्यो पपुलेसनमा त सबै मान्छेहरु छन् नि हो त्यस्तै मान्छेहरु छान्दै हामीले के गर्छौं दबाईहरु टेस्ट गर्न सक्छौं ठीक छ हो त्यस्तो कुरामा पनि आउँछ त्यसैगरी रिसर्चको कुरामा पनि स्ट्याटिस्टिक्सको नयाँ कुराहरु भेट्दा पनि रिसर्चको कुरामा पनि आउँछ तपाईसँग कुनै न्यू आइडिया छ थ्योरी छ भने तपाईले चाहिँ के गर्नुहुन्छ त रिसर्च गर्नुहुन्छ अब स्ट्याटिस्टिक्स बिना केही पनि रिसर्च गर्न सक्नु हुँदैन अब रिसर्च गर्नको लागि तपाईले त विभिन्न प्लान्सहरु बनाउनुहुन्छ हैन पोलिसीजहरु बनाउनुहुन्छ होला तपाईले रिसर्च गर्ने टेक्निक्सहरु निकाल्नुहुन्छ होला हो त्यो प्लान्स पोलिसीज टेक्निक्सलाई फुलफिल गर्नको लागि त अनि तपाईले सर्टेन एक्सपेरिमेन्ट पनि राख्नुहुन्छ होला हैन एक्सपेरिमेन्टहरु डिजाइन गर्नुहुन्छ होला अब तपाईको फिल्ड अनुसार तपाईले विभिन्न प्लान्स पोलिसीज टेक्निक्स र एक्सपेरिमेन्ट्सहरु निकाल्नुहुन्छ होला तर त्यो सबैलाई पछि एक्सपेरिमेन्ट तपाईले एकचोटी दुईचोटी तीनचोटी गर्ने होइन 1000 2000 3000 चोटी गर्नुहुन्छ नि हो त्यो एक्सपेरिमेन्टबाट सर्टेन रिजल्ट्सहरु निकाल्नको लागि हैन जुन एक्सपेरिमेन्ट्सहरु तपाईले गर्नुहुन्छ त्यहाँबाट रिजल्ट्सहरु निकाल्नको लागि त स्ट्याटिस्टिक्स चाहियो ठीक छ हो त्यसैले स्ट्याटिस्टिक्सको कुरा चाहिँ रिसर्चमा पनि आइरहेको हुन्छ ठीक छ स्ट्याटिस्टिकल एप्रोचहरु रिसर्चहरुमा पनि युज भइरहेको हुन्छ तर यति कुरा चाहिँ के हो भने स्ट्याटिस्टिक्सलाई अलि ध्यान दिएर नै युज गर्नुपर्ने हुन्छ ठीक छ जहाँ पाए त्यही हामीले स्ट्याटिस्टिक्स युज गरेर त्यसरी काम गर्नु हुँदैन एउटा सर्टेन रूपमा मजाले हामीले चाहिँ स्ट्याटिस्टिक्सलाई युज गर्न सकिन्छ सो यहाँनेर हामीले स्कोप अफ स्ट्याटिस्टिक्सको बारेमा स्टडी गर्यौं मैले अघिल्लो भिडियोजहरुमा पनि सायद स्ट्याटिस्टिक्सलाई अर्थशास्त्र भनेर भने होला त्यसको लागि सरी स्ट्याटिस्टिक्स भनेको तथ्याङ्क शास्त्र इकोनोमिक्स भनेको चाहिँ अर्थशास्त्र हो है यो भिडियोमा मैले सरी भने त्यसको लागि सो अरु केही कुरा भयो कहीँनेरि बुझ्नु भएन भने हामीले कमेन्ट गर्न सक्नुहुन्छ अथवा 9849595895 मा कल गर्न सक्नुहुन्छ है सो थ्यांक यू फर वाचिङ